दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। देशभरि गएको बाढी पहिरोमा ठुलो जनधनको क्षति भएको छ। आधा दर्जनभन्दा बढी व्यक्तिले ज्यान गुमाएका छन् भने धेरै व्यक्तिहरू घरबार विहीन हुन पुगेका छन्। भौतिक संरचनाको क्षति पनि धेरै भएको छ। सम्भवतः हामी सबैको उहाँहरूप्रति हाम्रो ध्यान केन्द्रित भएको छ र राहत उद्धारमा सबै लागेको सुनिए तापनि अझै पनि गति बढाउनु पर्ने देखिन्छ। यस्तो महामारीको बेला यो प्राकृतिक प्रकोपको चपेटामा पर्नु आफैमा पनि एउटा अर्को ठुलो विषय बनेको छ। सम्भवतः हामी सबै मिलेर यति बेला दुःख र पीडामा परेकाहरूको घाउमा मलहम लगाउन अग्रसर हुनुपर्दछ। एकातिर प्रकृतिको प्रकोप, अर्कोतर्फ महामारीको कहर र राजनीतिक अस्थिरताले सबैतिर एक किसिमले चिन्ता र चासो बढेको देखिन्छ। आम जनतामा एक किसिमले सरकारप्रति, नागरिक समाजप्रति, राजनीतिक दलका नेताप्रति एक किसिमको आक्रोश बढेर गएको सामान्य रूपमा अनुभूत गर्न सकिन्छ। केही दिन अगाडि मात्रै नेपालका पूर्व 5 जना प्रधानमन्त्रीज्यूहरूले सामूहिक प्रेस विज्ञप्ति जारी गर्दै मुलुकमा राजनीतिक, सामाजिक, आर्थिक विषयवस्तुहरूलाई केलाउँदै देशभित्र प्रत्यक्ष र परोक्ष रूपमा विदेशी शक्तिको चलखेल बढेको बताएका छन्। आम मान्छेलाई सामान्य विषय यो लागेकै छैन। 5 जना प्रधानमन्त्रीज्यूहरू एक साथ भेला भएर सामूहिक विज्ञप्ति निकाल्नुको पछाडिको परिदृश्यका बारेमा बौद्धिक जमात र परराष्ट्रका अध्येताहरू, जानकारहरू चिन्तित भएको पाइन्छ। हामी आज केलाउने छौँ। हामीसँग हुनुहुन्छ परराष्ट्रका विद, पूर्व राजदूत समेत रहिसक्नुभएका, परराष्ट्रका थिङ्क ट्याङ्कको रूपमा हामी चिन्दछौँ उहाँलाई, डाक्टर शम्भुराम सिमखडा सर। कार्यक्रममा उहाँलाई स्वागत गर्नु। डाक्टर साहब, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। एकदमै लाटो र सामान्य प्रश्न। 5 जना प्रधानमन्त्रीज्यूहरू एक साथ विज्ञप्ति निकाल्नु भएको छ। देशभित्र प्रत्यक्ष र परोक्ष रूपमा वैदेशिक हस्तक्षेप बढेको भने उहाँहरूको निष्कर्ष रहेको छ। साँच्चीकै उहाँहरूको यो विज्ञप्तिको अन्तर्य चाहिँ के हो? मोटो अक्षरमा लेखिएका छन् धेरै कुराहरू, तर 2 लाइनमा लेखिएका यी शब्दावलीहरू, यी लाइनहरूको अन्तर्य चाहिँ के रहेछ? तपाईहरूले कसरी बुझ्नुभयो? आम जनतालाई बुझाउँदा चाहिँ कसरी बुझाउनुहुन्छ? अनुराग भाइ, पहिला कुरा त यो कोरोनाको कहर को कारणले होला तपाईँको लोकप्रिय च्यानल र लोकप्रिय कार्यक्रममा पनि उपस्थित हुन नपाएको धेरै दिन भयो। त्यसले गर्दाखेरि आज धेरै समयपछि तपाईँका सबै श्रोताहरूलाई र तपाईँका श्रोताहरू मार्फत, तपाईँ मार्फत यो कोरोनाबाट पीडित दाजुभाइ दिदीबहिनीहरू र अझ अहिले आएर यो बाढीको चपेटामा पर्नुभएका त्यसमा सबैलाई जो दिवंगत हुनुभएको छ उहाँहरूलाई हार्दिक समवेदना र जो त्यसबाट प्रभावित हुनुभएको छ उहाँहरूलाई चाहिँ उहाँहरूको सुस्वास्थ्य, सुरक्षा र सुखको कामना गर्दै तपाईँले अघि ब्याकग्राउन्डमा आफ्नो परिचयमा जुन कुरा दिनुभयो त्यो वास्तवमा पनि हो। के भनेदेखि अहिले एकातिर हामी यो के भने स्वास्थ्यको प्रकोप र यस्ता बाढी पहिरोको प्रकोप चाहिँ यत्रो पीडामा छौँ र त्यसको साथसाथै हामीहरू जसले चाहिने देशको राजनीति, देशको कूटनीतिलाई चाहिने नजिकबाट हेर्ने काम गर्छौँ, तिनीहरूलाई चाहिँ एक किसिमको यो 5 पूर्व प्रधानमन्त्रीज्यूहरूको जुन संयुक्त वक्तव्य छ त्यसले चाहिँ केही हदसम्म
एक किसिमको तपाईँ चिन्तित र केही हदसम्म तपाईँको एक किसिमको मलाई भन्नुपर्दा त आज तपाईँले छोटकरीमा भन्नुभयो भने अब यस विषयमा नेपालको राजनीति, नेपालको कूटनीति, नेपालको समग्र समाज यसरी विभक्त छ कि पक्षधरले यसलाई के भनेदेखि यसको चाहिने डिफेन्ड गर्छन्, जो यसका चाहिने यो 5 जना प्रधानमन्त्रीजीहरूको चाहिने जो पक्षधरहरू छन् उनीहरूले चाहिने यसलाई तपाईँको राम्रो भन्छन्, अरूले चाहिने होइन यो के पनि होइन भन्छन्। अब म चाहिने यसलाई अलिक विश्लेषणात्मक रूपमा यसलाई व्याख्या गर्दाखेरि आज धरधर्ती मलाई चाहिँ एउटा प्रख्यात विद्वान लेखिका इतिहासकारको सम्झना आइरहेको छ क्या। तिनको नाम हो बारबरा ट्विचम्यान भन्ने। उनले चाहिने तपाईँको यो ग्रिक सहरी राज्यहरू सिटी स्टेट्सहरूकोदेखि लिएर करिब 4-5 सेन्चुरी बिसी अथवा 4-5 ईसा पूर्वदेखि तपाईँको लास्ट चाहिने उनको लेखको मर्म चाहिँ, उनको किताबको मर्म चाहिँ अमेरिकाको भियतनाम युद्ध सम्मको चाहिने क्रियाकलापहरूलाई सरकारहरू र राज्यहरूको सञ्चालन र त्यसका सञ्चालकहरूको क्रियाकलापलाई विश्लेषण गरेर एउटा किताब उनले लेखेका छन्। त्यो किताबको नाम हो मार्च अफ फली, मूर्खताको दौड। र त्यो हिसाबले गर्दाखेरि अहिले यो वक्तव्यले मलाई कुनै रूपमा यो पक्ष विपक्षमा नबसिकन एक किसिमको हाम्रो पनि त्यही मूर्खताको दौडको पीडा बोध एक किसिमको मलाई दिइरहेछ। तपाईँले भने जस्तै डाक्टर साहब, आम जनताले चाहिँ के सोचिरहेका छन् र के जिज्ञासा छन् भने 5 जना पूर्व प्रधानमन्त्रीज्यूहरू, उहाँहरूसँग मुलुकको हरेक सूचनाको स्रोत चाहिँ एक्सिस छ। उहाँले हिजोका दिनमा प्रधानमन्त्रीको पदमा रहिरहँदा देशका अनेक विषयवस्तुहरूको बारेमा उहाँहरूलाई चाहिँ एकदम ज्ञात छन् र यी सबैका बीचमा अहिलेको मौजुदा राजनीति वस्तुस्थितिलाई केन्द्रमा राखेर हेर्ने हो भने उहाँहरूको यो प्रक्षेपण मात्रै हो कि साँच्चीकै यथार्थमै घटनाक्रमले नेपालमा वैदेशिक शक्तिको चलखेल वा हस्तक्षेप बढेको हो कि होइन भन्ने कुराको निर्क्युल निकाल्ने र वा यसलाई एउटा दिशाबोध गराउने विषयवस्तुहरू चाहिँ साँच्चीकै हो रहेछ त? अब यसमा यस्तो छ के छ भनेदेखि एउटा चाहिँ अब कुनै पनि कुरा मिडियामा आउँछ अथवा चाहिने वक्तव्य निक्लिन्छ अथवा चाहिने कसैले केही कुरा भन्छ भने त्यसलाई चाहिँ 3टा कुरा हेर्न जरुरी छ जस्तो मलाई लाग्छ। पहिला त चाहिँ के भनेदेखि कसले त्यो कुरा भन्यो, किनभनेदेखि एउटा भनाइ छ जे भनिन्छ अथवा जे लेखिन्छ त्यो महत्त्वपूर्ण हुन्छ, तर कसले भन्छ र कसले लेख्छ त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। भन्दाखेरि अहिले एउटा चाहिँ कुरा 5 जना त्यो पनि चाहिँ विभिन्न राजनीतिक पक्षधर पूर्व प्रधानमन्त्रीहरू एकै ठाउँमा आएर यस्तो किसिमको वक्तव्य निकाल्नु स्वयंमा चाहिँ यसलाई चाहिँ सजिलैसँग चाहिँ जस्तो कतिपयले चाहिँ म चर्चा हेर्छु नि यो केही होइन भन्ने किसिमबाट जुन गरेको छ त्यो चाहिँ होइन। त्यो चाहिँ के भने अघि तपाईँले नै भन्नुभयो उहाँहरूसँग के भनेदेखि सूचना पनि छ, उहाँहरूसँग चाहिने के भनेदेखि विश्वमा के भइरहेछ त्यसको पनि ज्ञान छ, हाम्रो क्षेत्रमा के भइरहेछ त्यो पनि चाहिने राम्रो छ। हो कि त उहाँहरू एक किसिमको सञ्चालक मध्येको उहाँहरू पनि हो। त्यहाँदेखि कसले के कुरा भनेको कसले भनेको छ भन्दाखेरि 5 जना पूर्व प्रधानमन्त्रीहरूले यसरी चाहिँ कुनै वक्तव्य निकाल्नुहुन्छ त्यसलाई चाहिँ आउटराइट केही पनि होइन भनेर निकालिदिनु त्यो चाहिँ उपयुक्त होइन। त्यसै हुनाले अहिले मैले भने मलाई चाहिँ अलिकता चिन्ता र अलिकता पीडा भएको छ। अब दोस्रो पक्ष भनेको के हो भने के भन्नुभएको छ होइन भन्दाखेरि मैले हेर्दाखेरि सरस्वती त्यहाँ चाहिने धेरै कुरा उहाँहरूले भन्नुभएको छ, तर मूल रूपमा चाहिने उहाँहरूले 3-4वटा चाहिँ अहम विषयहरू निकाल्नु भएको छ। एउटा त अब तपाईँको के भनेदेखि सरकार सञ्चालनको विधिको बारेमा भन्नुभएको छ, भ्रष्टाचारको बारेमा कुरा गर्नुभएको छ, कोरोना के भनेदेखि महामारीसँग सरकारले लड्नुपर्ने जुन तदारुकता हो त्यो देखाएन भन्ने बारेमा चाहिँ त्यस बारेमा चिन्ता छ। त्यो सबै
का बिचमा मलाई चाहिँ सबभन्दा त्यो चुरे भागहरूको अहिले भर्खर चाहिने तपाईँको बजेटले चाहिने जुन किसिमको एउटा दिया छ र प्राकृतिक स्रोत साधनको चाहिने उपयोग भनौँ अथवा त्यसलाई सदुपयोग भनौँ अथवा त्यसलाई दुरुपयोग भनौँ, त्यसले ल्याउने अहिले नै बाढीबाट देखिया छ त्यस्तो किसिमको चाहिने एक किसिमको मैले त बारम्बार भन्ने गरेको भौतिक ज्ञानहीन भौतिकवादको अर्थ राजनीति, त्यसको कारणले जनतालाई भइरहेको पीडा त्यसको पनि अलिकता त्यहाँनिर उल्लेख छ। भ्रष्टाचारको कुरा चाहिँ यी सबै कुरा हुँदाहुँदै पनि मैले चाहिँ यो वक्तव्यमा 3टा प्रमुख र अत्यन्त महत्त्वपूर्ण चिन्ताजनक विषय भनेको एउटा चाहिँ के छ भनेदेखि उहाँहरूको दृष्टिकोणमा अहिलेको सरकार यो हाम्रो सम्पूर्ण राजनीतिक संक्रमण र परिवर्तनको जुन प्रक्रिया छ र त्यसको एउटा मूर्त के भनेदेखि दस्तावेज जुन संविधान हो त्यो संविधानलाई पटक पटक प्रहार गर्ने प्रक्रियामा सरकार गएको छ भन्ने एउटा उहाँहरूको जिकिर त्योमा अत्यन्त महत्त्वपूर्ण पाटो त्यो छ हैन। एउटा चाहिँ त्यो भयो। दोस्रो पक्ष के छ भनेदेखि तपाईको डाक्टर साहब मैले डाक्टर साहब हजुर अलिकति पछाडि भइदिनु पर्यो हजुर चाहिँ हजुरको अनुहार आएन हजुर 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 आवाज आछ हजुर हजुर अहिले ठिक छ। अब दोस्रो कुरा के छ भने उहाँहरूले यति चाहिने अहम र गहन महत्त्वपूर्ण एउटा चाहिने गम्भीर कुरा त्यहाँ उठाउनु भएको छ कि सरकारका के भन्छ पर्मानेन्ट स्थिर अङ्गहरू र त्यसमा पनि टिकेरै सुरक्षा क्षेत्रलाई चाहिँ सरकारले गरेका यस्ता कामहरूमा साथ नदिनु होला भनेर टिकेर भन्नुभएको छ। अब हेर्नुहोस् अघि मैले भने नि कसले भन्छ भन्ने कुरा, अब लेख्नेले अरू विश्लेषकले भन्ने एउटा कुरा हो, तर अब कार्यकारी के भनेदेखि प्रमुख देशको कार्यकारी प्रमुख भएर बसिसकेका 5 जना पूर्व प्रधानमन्त्रीहरूले त्यस्तो गम्भीर कुरा गर्नुभएको छ भनेदेखि त्यसमा त अवश्य पनि त्यसलाई गम्भीरताका रूपमा नलिने कुरा आउँदैन। दोस्रो पक्ष त्यो र तेस्रो पक्ष भनेको मलाई यसमा चाहिँ अत्यन्त गहन र महत्त्वपूर्ण गम्भीर लाग्ने विषय भने चाहिँ के हो भनेदेखि उहाँहरूले नेपालको आन्तरिक मामिला नेपालीहरूले नै सञ्चालन गर्नु पर्दछ, बाह्य हस्तक्षेप हुनु हुँदैन भनेर अत्यन्त चाहिँ गम्भीर किसिमको एउटा सङ्केत यहाँनिर गर्नुभएको छ। भन्दाखेरि यो 3टा कुराले गर्दाखेरि मलाई चाहिने अघि नै मैले भने नि एउटा त त्यो समग्र रूपमा हाम्रो के भनेदेखि राजनीतिक राज्य व्यवस्था सञ्चालनको प्रक्रियाको पीडादायी अघि नै मैले भने मूर्खताको दौड त्यसलाई सम्झाएको छ। दोस्रो कुरा अहिले हामी यत्रो एउटा चाहिने आमूल र मौलिक परिवर्तनको घडीमा एउटा चाहिने सङ्क्रमणको प्रक्रियामा भएको समाजमा यस्तो किसिमको 5 जना त्यो प्रक्रियालाई हाँकिसक्नु भएको 5 जना पूर्व प्रधानमन्त्रीले यस्तो विषय निकाल्नुहुन्छ भने यो चाहिँ महत्त्वपूर्ण भनेपछि यो दोस्रो के छ भन्नेमा कुरा आयो। अब तेस्रो मैले भने नि एउटा चाहिँ कसले भन्यो, दोस्रो कुरा के भनेको छ र तेस्रो कुरा चाहिँ नि कुन परिवेशमा भनेको छ र त्यो परिवेश भनेको के हो भनेदेखि एउटा त हाम्रै आन्तरिक राजनीतिक परिवेश 2 पटक चाहिने संसदको विघटन भएको छ। पहिलोपल्ट के भनेदेखि सर्वोच्च अदालतले पुनर्स्थापना गरिदिएको छ। अब अहिले सर्वोच्च अदालतमा त्यो कुरा विचाराधीन छ। अहिले चाहिने सङ्क्रमणलाई व्यवस्थापन गर्न पर्ने यस्तो स्थितिमा सङ्क्रमणको अव्यवस्था ट्रान्जिसन मिसम्यानेजमेन्ट भनेको छु मैले बारम्बार। यो ट्रान्जिसनलाई मिसम्यानेज गरेर कतै चाहिने फेरि नेपाल अर्को सङ्क्रमणमा जाने त होइन, योभन्दा डरलाग्दो सङ्क्रमणमा नेपाल फस्ने त होइन भन्ने एउटा आन्तरिक कुरा त्यो छ। अब कोरोनाको इत्यादि अरू पक्ष त छँदैछ। क्षेत्रीय रूपमा हेर्नुहुन्छ भने अहिले चाहिँ यो क्षेत्र संसारका यो रणनीतिक महत्त्वपूर्ण क्षेत्रहरूमध्ये र त्यसका परिवर्तनका केन्द्रबिन्दुहरूमध्ये एउटा केन्द्रबिन्दु भनेर तपाईँहरूसँग पहिलादेखि नै मेरो किताबमा पनि लेखेको, तपाईँहरूसँग चर्चा गर्दाखेरि यो अहिले होइन 10औं वर्ष भइसक्यो। हिजो चाहिँ
युरोप त्यो संसारको चाहिने परिवर्तनको एउटा केन्द्रबिन्दु थियो भने अब चाहिँ त्यसको एसिया केन्द्रबिन्दु हुन्छ र एसियामा पनि दक्षिण एसिया र हिमालको यो भाग त्यो केन्द्रबिन्दु छ है भन्दाखेरि अत्यन्त संवेदनशील घडीमा छौँ हामी, त्यो परिवेशमा हामी छौँ क्षेत्रीय रूपमा भन्ने दोस्रो मैले अहिले भने नि कुन समयमा यो कुरा निक्ल्यो। डाक्टर साहब तपाईले भने जस्तै भर्खर तपाईले हेर्नु भएको छ। हजुर डाक्टर साहब तपाईले भने जस्तै आन्तरिक राजनीतिको प्रतिफल आटोबाट एउटा राष्ट्रपतिको शासनकालबाट अर्को राष्ट्रपतिको शासनकालमा र अहिले भर्खर विश्वका सबैभन्दा समृद्ध 7 मुलुकहरूको शिखर सम्मेलन बेलायतमा भयो, त्यसमा निक्लिएका विज्ञप्तिहरू, त्यसपछि आएर राष्ट्रपति बाइडेनको उत्तर एटलान्टिक सैन्य गठबन्धन नेटोको समिटमा उपस्थिति र त्यसले दिएको सङ्केत र तेस्रो चाहिने अहिले के भनेदेखि राष्ट्रपति बाइडेन र रुसी राष्ट्रपति पुटिनको बीचमा भएको शिखर वार्ता, त्यो तिनटैलाई गहिरोसँग हेर्ने हो भने कस्तो चाहिने यो बारम्बार मैले चाहिने ग्लोबल प्याराडाइम फ्लक्स भने यो के भने विश्वको एउटा अर्थ राजनीतिक व्यवस्था रणनीतिक व्यवस्था परिवर्तन भयो। हामी जसलाई चाहिँ के भनेदेखि शीतयुद्ध भन्थ्यौँ, कोल्ड वार भन्थ्यौँ, त्यो सकियो। तर अबको विश्व अर्थ राजनीतिक र सामरिक व्यवस्था कस्तो हुने भन्ने निश्चित भइ नसकेको एउटा अनिश्चित स्थितिमा अहिले चाहिने यो 3टा अत्यन्तै महत्त्वपूर्ण समिटहरू र त्यसबाट निक्लेका चाहिने विज्ञप्तिहरू, त्यहाँ भएका चाहिने अब हामीहरू त केहीलाई केलाएर बस्ने हुनाले गएको 1 हप्ता करिब अब त कोरोनाले बाहिर निक्लिनु पनि पाएको थिएन, त्यो टेलिभिजनमा ग्लु गरेर त्यहाँका हरेक कुरा हेरिरहँदाखेरि त्यसको सङ्केत त्यस्तो परिवेशमा अहिले यो वक्तव्य निक्लिरहेछ भन्दाखेरि यो वक्तव्यलाई चाहिँ त्यति सजिलै जस्तो चाहिने अहिले सत्ता र के भन्छ शक्तिमा भएकाहरूले त यसलाई केही पनि हामी भनेर पन्छाइरहेका छन्। अब पक्षधरहरूले एउटा व्याख्या गरेका छन्, तर मैले चाहिने यसलाई गम्भीर रूपमा ल्याउँछु। तपाईले भने जस्तै आन्तरिक राजनीतिको कारणले नै बाह्य शक्तिको हस्तक्षेप हुने कुरा तपाईहरू हामीलाई बताउनु भएको छ हिजोका दिनमा। आन्तरिक राजनीतिक अहिलेको एकदमै कमजोर भएको अवस्थामा, दलहरू बीचको सम्बन्ध एकदमै कमजोर भएको अवस्थामा, सरकार चाहिँ कमजोर भएको अवस्थामा राजनीतिक शक्तिहरू जब जब कमजोर हुने स्थिति पैदा हुन्छ त्यति बेला वैदेशिक शक्तिहरूको चलखेल बढ्ने सामान्य प्रक्रिया र को रूपमा हामी बुझ्ने गरेका छौँ। यस अर्थमा अहिलेको वैदेशिक शक्तिहरूको चलखेल वा हस्तक्षेप परोक्ष वा प्रत्यक्ष रूपमा जुन कुरा अहिले बहसको विषय बनेको छ यो आन्तरिक राजनीतिक प्रमुख कारण हो कि साँच्चीकै क्षेत्रीय भू राजनीतिकमा जुन प्रकारको चलायमान स्थिति उत्पन्न भएको छ त्यो नै फ्याक्टर हो। तपाईँले बताउनु भयो G7 का गतिविधिहरूको बारेमा, रिजनल अहिलेको जुन चाहिँ हाम्रो चाहिँ जहाँ चाहिँ हामी चाहिँ अवस्थित रहेका छौँ त्यसको वरपरिका डायनामिक्सको बारेमा, तर आन्तरिक राजनीतिक नै प्रमुख कारण हो नि भन्ने कुरामा चाहिँ फेरि दुईमत हुन सक्ने ठाउँ त देखिँदैन डाक्टर साहब। अब हेर्नुहोस् यो कस्तो हो भनेदेखि राजनीति नितान्त आन्तरिक हुन्छ, भू राजनीति आन्तरिक र बाह्य दुवै पक्ष त्यसमा समाहित हुन्छ। अब नेपालको भू राजनीति कस्तो छ भने तपाईको यहाँ चाहिने तपाईले भने कहाँ सही हो भनेदेखि मूल रूपमा विदेश नीतिलाई आन्तरिक राजनीतिको प्रतिबिम्ब भनेर भन्ने चलन छ। तर नेपालको भू राजनीति यस्तो छ कि जति जति बेला तपाईका सत्ता सञ्चालकहरू सत्ता र शक्तिमा भएकाहरूले आफ्नो आन्तरिक राजनीतिका साथसाथै क्षेत्रीय र अन्तर्राष्ट्रिय वातावरणलाई राम्रोसँग बुझ्छन्, त्यसको सही आकलन गर्छन् र तदनुरूप आफ्नो विदेश नीति सञ्चालन गर्छन् भने नेपालमा राजनीतिक स्थिरता र समृद्धि सम्भावना सम्भव छ। होइन भनेदेखि हाम्रा केही यस्ता एउटा त हाम्रो भू राजनीतिक परिवेशले गर्दाखेरि पनि, अर्को कुरा हाम्रो चाहिने तपाईँको इतिहास विभिन्न कारणले गर्दाखेरि भू राजनीतिसँग पनि हाम्रो आन्तरिक राजनीति गाँसिएको छ।
त्यसै हुनाले अघि मैले भने जस्तो कसले भन्छ भन्दाखेरि त्यो महत्त्वपूर्ण हुन्छ भन्ने कारण के भने तपाईँहरूसँग चाहिँ कुरा गर्दाखेरि मैले बारम्बार आफ्ना भावनाहरू दृष्टिकोणहरू राख्दाखेरि जहिले पनि भन्ने के गरेका छु भनेदेखि हेर्नुहोस् विश्वका प्रमुख शक्ति केन्द्रहरू शक्ति राष्ट्रहरू ऐतिहासिक रूपमा नै नेपालको भू राजनीतिप्रति चासो र उनीहरूको चासो छ। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ अलि शब्दको जालमा नपरिकन मैले बारम्बार भन्ने गरेको के हो भनेदेखि त्यो हिसाबले नेपाल सधैँ अन्तर्राष्ट्रिय राजनीतिको रङ्गभूमि त हो। कारण किन भनेदेखि भारतसँग हाम्रो खुला सिमाना छ, 1950 को सन्धिले हाम्रो चाहिने आवत जावत खुला छ इत्यादि छ। त्यसले गर्दाखेरि भारत नेपालमा के हुन्छ के भइरहेछ भन्ने कुरामा चिन्तित नहुने चासो नराख्ने प्रश्नै भयो। चीनसँग अब तपाईँको त्यत्तिकै लामो त्यत्तिकै नभए पनि अर्को ठुलो लामो चाहिने हाम्रो सीमा जोडिएको छ। अहिले चीन चाहिने विश्वको उदयमान अर्को महाशक्ति राष्ट्रको रूपमा आइरहेछ र त्यसले गर्दाखेरि उसले पनि आफ्नो छिमेकमा र खास गरेर जोडिएको छिमेकमा त्यो पनि कस्तो भनेदेखि आफ्नो एउटा अत्यन्त संवेदनशील क्षेत्र टिबेट अटोनोमस रिजन टिबेट स्वायत्त प्रान्तको सँग चाहिने यत्रो लामो सीमा भएको देशसँग चाहिने त्यहाँको राजनीति के भइरहेछ भन्ने विषयमा चाहिँ उसले चाख नलिने चासो नलिने प्रश्नै भएन। अब अमेरिका विश्व शक्ति अब तपाईँ हामीलाई थाहा छ बेलायतपछि दोस्रो हामीसँग चाहिने के भनेदेखि कूटनीति सम्बन्ध स्थापना गर्न आएकै अमेरिका। उसले यसै त आएको छैन नेपालको भू राजनीतिक महत्त्वलाई बुझेरै चाहिने उसले आफ्नो विभिन्न समयमा नेपाल कति महत्त्वपूर्ण छ भन्ने कुरा टाइममा दर्शाइरहेछ भनेदेखि यसलाई चाहिँ मैले के भनेको छु भनेदेखि अब अरू राष्ट्रहरू छन् तर यी तीनटा प्रमुख रणनीतिक शक्तिहरू स्ट्रेटेजिक पावर्सहरू यिनीहरूको सधैँ नेपालमा चाख छ भनेपछि त्यसलाई चाहिँ मैले के भन्ने गरेको हो भनेदेखि नेपाल सधैँ अन्तर्राष्ट्रिय राजनीतिको रङ्गमञ्च हो खेल। यहाँ चाहिँ विभिन्न के भनेदेखि किसिमबाट उनीहरू चासो देखाइरहेछन्। जस्तो हिजोको विश्वमा चाहिने तपाईँको युरोप जब चाहिने संसारको केन्द्रबिन्दु थियो त्यति बेला स्विजरल्यान्ड त्यस्तो रङ्गभूमि हुन्थ्यो। स्विजरल्यान्डमा चाहिँ सारा विश्वका शक्ति राष्ट्रहरूको चाहिँ तपाईँको उपस्थिति त्यहाँ हुन्छ। के हुन्छ स्विजरल्यान्डमा त्यहाँ मार्फत चाहिने इस्ट वेस्ट पूर्व र पश्चिम त्यो कसरी चाहिने दिशा फैलिरहेछ भन्ने हिसाबले जसरी चाहिने त्यहाँ उपस्थिति हुन्थ्यो हाम्रो यहाँ पनि विगतदेखि नै यो उपस्थिति रहि नै आयो। तर अब त्यसो हुनाले मैले चिन्ता व्यक्त गरेको के हो भनेदेखि अहिले समय यस्तो छ आन्तरिक रूपमा क्षेत्रीय रूपमा र अन्तर्राष्ट्रिय रूपमा पनि यस्तो एउटा चाहिने संवेदनशील र एउटा तपाईँको गतिशील स्थितिमा विश्व अर्थ राजनीति गइरहेछ कि त्यस्तो समयमा हामीले आफ्नो कूटनीति प्रभावकारी रूपमा सञ्चालन गर्न सकेनौँ भने त्यो रणभूमिमा परिणत हुन टाइम लाग्दैन। हेर्नुहोस् त्यसरी नै इराकमा युद्ध भयो, त्यसरी नै क्याम्बोडियामा क्याम्बोडिया भयो, त्यसरी नै चाहिने अहिले अफगानिस्तान के भइरहेछ तपाईँ देखिरहनु भएको छ, लिबिया के भइरहेछ तपाईँ देखिरहनु भएको छ, सोमालिया त असफल राज्य भइसक्यो तपाईँ देखिरहनु भएको छ भन्दाखेरि त्यस्तो स्थितिमा मैले चाहिने यही कारणले चाहिने यो 5 जना पूर्व प्रधानमन्त्रीहरूले यो खास गरेर यो तीनटा पक्ष मैले भने नि एउटा चाहिने संविधानमाथिको प्रक्रिया जुन चिन्ता उहाँहरूले व्यक्त गर्नुभएको छ कि कतै यत्रो लामो समयको सङ्क्रमणबाट हामीले प्राप्त गरेको यो संविधान र यो संविधानमाथिको उहाँहरूको दृष्टिकोणमा जसरी चाहिने धार भइरहेछ त्यो कतै त्यसले गर्दाखेरि पुरा एउटा चाहिने यो सङ्क्रमणको प्रक्रिया अवरुद्ध भएर अर्को सङ्क्रमणको प्रक्रियामा देश फस्ने त होइन भन्ने त्यो चिन्ता। त्यसको सम्बन्ध क्षेत्रीय रूपमा पनि खास गरेर म तपाईँलाई भनौँ अहिलेको संविधानको बारेमा तपाईँ र मलाई हामी अनभिज्ञ छैनौँ।
केही प्रमुख शक्ति राष्ट्रहरूले यो संविधानको बारेमा र यो संविधानका केही प्रमुख विषयहरूमा के किसिमको दृष्टिकोण राखिरहेछन् भन्ने कुरा हामीलाई थाहा छ भनेदेखि दोस्रो पक्ष त्यो र तेस्रो पक्ष चाहिने अब तपाईँको अघि मैले यो बृहत अन्तर्राष्ट्रिय एउटा चाहिने माहौलको व्याख्या गरे कारण के हो भने अहिले अब अमेरिकाले अफगानिस्तानबाट विथड्रल अन्त मध्यपूर्वबाट पनि अलिअलि गरेर के भनेदेखि छाड्ने रुससँग सम्बन्ध सुधार्ने किसिमको प्रयास त्यो सबै के हो भनेदेखि अब भोलि गएर अमेरिका चीनसँगको प्रतिस्पर्धामा आफ्नो सम्पूर्ण ध्यान केन्द्रित गर्न चाहन्छ। डाक्टर साहब, तपाईँले भने जस्तै 5 जना प्रधानमन्त्रीजीको विज्ञप्तिको अन्तिम लाइन पढ्यो भने 2-3 वटा अन्तिम प्याराग्राफको 3-4 वटा शब्दहरूलाई हामीले केलायो भने 2-3 वटा कुरा चाहिँ बाहिर आउँछ। उहाँले चाहिँ एउटा कुरा बडो गजब तरिकाले उहाँहरूले इङ्कित गर्नुभएको रहेछ। नेपालको राजनीतिक आन्तरिक राजनीतिको बारेमा नेपालीहरूले नै निर्णय गर्नुपर्ने कुराहरूलाई चाहिँ उहाँहरूले उल्लेख गरिरहनु हुँदा पछिल्लो राजनीतिक घटनाक्रमहरू जुन प्रकारले मुलुकमा अगाडि बढेको छ, यो राजनीतिक घटनाक्रमहरू चाहिँ हामी नेपालीहरूद्वारा चाहिँ गरिएको होइन रहेछ, यो चाहिँ कुनै न कुनै विदेशी शक्तिको आडमा भएको हो, विदेशी इसारामा भएको हो भन्ने कुरा प्रष्ट रूपमा भन्न खोज्नु भएको होइन र भन्ने होइन। त्यतै त म सङ्केत गर्दैछु के भने उहाँहरूको यो विज्ञप्तिले के भन्छ भनेदेखि उहाँहरूलाई कतै चिन्ता छ, उहाँहरूको मनमा पनि जुन चिन्ता मैले यो हाम्रो परराष्ट्र नीति, राजनीति, परराष्ट्र नीति र कूटनीति यो तीनटाको बीचमा सामञ्जस्य भएर प्रभावकारी रूपमा यो चाहिने हामीले अगाडि बढ्न सकेनन् भनेदेखि हामी यस्तो किसिमको परिवेशमा र स्थितिमा छौँ कि कुनै पनि बेला तपाईँको समस्याग्रस्त हुन सक्छ भन्ने कुराको चिन्ता त त्यहाँ प्रष्ट रूपमा देखिन्छ। तर अब त्यसमा एउटा दुईटा अर्को पनि पाटो मैले जोड्नुपर्छ। त्यो के हो भनेदेखि एउटा त हेर्नुहोस्, अस्ति क्याबिनेट रिसफल भयो नि, त्यो क्याबिनेट रिसफल पछिका केही चाहिने के भनेदेखि जो बाहिर निक्लिया चाहिने प्रमुख राजनीतिकहरूलाई भन्नु भने अहिलेको आन्तरिक राजनीतिको बारेमा तपाईँ कुरा गर्नुहुन्छ, इभन उहाँहरू चिन्ता व्यक्त गर्छ भन्दाखेरि यो एउटा नेपाली राजनीतिको विडम्बना के हो भने आफू सत्ता र शक्तिमा हुन्जेल सब ठिक छ, अनि आफू बाहिरिने बित्तिकै सब बेठिक छ। यो एउटा त तपाईँको विडम्बना त छँदैछ हेर्नुहोस्। त्यसै हुनाले अघि मैले सुरुमै भने मलाई पहिला कुरा चाहिने यो विज्ञप्तिले त्यो विद्वान त्यो मूर्खताको दौड भन्ने किताबको चाहिने सम्झना आयो भन्ने कारण र यो विज्ञप्ति कतै चाहिने उहाँहरूलाई पनि के भनेदेखि अब त्यो त मान्छे हेर्नुहोस् एउटा के भनिन्छ भनेदेखि म्यान इज वाइजर इन रिट्रोस्पेक्ट भन्छ क्या। त्यो के भन्यो भने पढेपछि अनि मान्छे झल्यास हुन्छ, सत्ता र शक्तिमा हुन्जेल यति मान्छे अन्धो हुन्छ कि अगाडि भएको कुरा पनि देख्दैन। जब सत्ता र शक्तिबाट बाहिर गइन्छ अनि चाहिने धेरै कुरा देखिन्छ। एउटा चाहिँ त तपाईँको उहाँहरूको यो पनि होला आफ्नो अनुभव इत्यादिका आधारमा। अर्को कुरा चाहिने उहाँहरूको एउटा पार्टीले त्यो आफ्नो आत्मग्लानी नि के भने यो स्थिति हुनमा पार्टी त उहाँहरू पनि स्वयं चाहिने के भनेदेखि जिम्मेवार हो होइन। यो सङ्क्रमण व्यवस्थापनको प्रक्रिया जुन कुरा मैले भने ट्रान्जिसन मिसम्यानेजमेन्ट, त्यसमा त उहाँहरू 5 जनाको हात छ। त्यसमा भन्दाखेरि कतै उहाँहरूको चाहिने एउटा चाहिने आफ्नो प्रत्याभूति हुन्छ नि, यो प्रक्रियामा हामीले पनि गल्ती गरे हो भन्ने कुरा पनि हुनसक्छ त्यहाँ कतै। तर जेसुकै भए पनि मेरो भनाइ के हो भनेदेखि यो कुरालाई चाहिँ मैले चाहिँ त्यति सजिलैसँग यो केही पनि होइन भनेर तपाईँको पन्छाइदिने पक्षमा चाहिँ म छैन। यसलाई चाहिने गहन किसिमको अध्ययन हुन जरुरी छ र चाहिने हरेक क्षेत्रबाट सत्ता पक्षले पनि यसलाई कुनै नकारात्मक रूपमा सत्ताको कुर्सीको एउटा ऊ मात्रै नबनाइकन के भनेदेखि हेर्नुहोस् अहिले यो कोरोनाले गर्दा नि अन्दाज भाइ अहिले मलाई कस्तो लागिरहेको छ भने
एक किसिमको हुन त अब तपाईँलाई थाहा छ त म चाहिँ अलिकता भावुक किसिमको आफ्नै फेरि जीवनमा धेरै पीडा पनि भोगेर आएको मान्छे हुनाले व्यक्तिगत रूपमा पनि त्यो पीडाबोध मलाई छ। तर त्यति हुँदा हुँदै पनि अहिले यो कोरोनाले प्रत्येक दिन कतिपय आफैले चिने मान्छेहरू, कतिपय आफूका नजिकका मान्छेहरू खुरु गइरहेको समाचार अब तपाईँको फेसबुकमा आउँछ, यहाँ आउँछ हुन्छ। त्यसले गर्दाखेरि यो तपाईँको चाहिने मान्छेले अहिले त मलाई कस्तो लाग्छ भनेदेखि यो प्रत्येकले र खास गरेर कुर्सी र सत्तामा हुनेहरूले चाहिँ यो आफूले नै अनुभूति आत्म अनुभूति गरेर आफूले गरेका गल्तीहरू, आफूले गरेका चाहिने तपाईँका समस्याहरूलाई चाहिँ सुधार्ने बेला हो क्या। त्यसले गर्दाखेरि राइट, महत्त्वपूर्ण कुरा गर्नुभयो। हामी यसरी बुझ्दा पनि हुन्छ, 5 जना प्रधानमन्त्रीज्यूहरू हिजोका दिनमा प्रधानमन्त्रीको कुर्सीमा बसिरहनु हुँदा, हिजोका दिनमा तत्कालीन अवस्थामा कुनै शक्तिको आडमा केही गरिएछ, गल्ती गरिएको थियो भनेर अहिलेको स्थितिमा चाहिँ एक किसिमको देश र जनता सामु कन्फेसनको स्थितिमा पुग्नु भएको। तर अलिकति पछाडि फर्कौँ न डाक्टर साहब, जस्तै मैले खाली सम्झनाको लागि मात्रै यो विषय उठान गरेँ। हामी पुस 5 गते पछिको घटनाक्रमलाई हेऱ्यौँ र हाम्रा नेताहरूको मिडियामा आएको अन्तर्वार्ताहरूलाई हामीले एक एक गरिकन शब्दलाई केलाउने हो र भू राजनीतिको विषयमा उहाँहरूको जुन प्रकारको वक्तव्यहरू र बुझाइहरू बाहिर आयो। कतिपय नेताहरूले कहाँसम्म पनि भन्न भ्यायो भने हामी सरकार बनाउन सफल भयो भने चीन र दुवै छिमेकी मुलुकलाई कम्फर्टेबल हुने कुरा जस्ता शब्दावलीहरू प्रयोग गरिरहँदा त्यो कम्फर्टेबिलिटीको स्थिति उत्पन्न नभइरहँदा अहिले चाहिँ उहाँहरूलाई एक किसिमको अर्को पीडाबोध वा एक किसिमको अर्को आत्मग्लानीको स्थितिमा चाहिँ पुग्नु भएको वा त्यो रिस पनि पोख्या हो कि जस्तो लाग्दैन? होइन, सुन्नुहोस् न, अब यो मैले अघि नै भनिसकेँ, यो चाहिँ के भने म चाहिँ न पक्ष न विपक्षको क्या। म चाहिँ न तपाईँहरूको मिडियामा जेनरली आजभोलि र खास गरेर चाहिने तपाईँको नेपाली समाज अघि नै मैले भने नि यसरी विभक्त छ कि मान्छेहरू कुनै पनि विषयवस्तु खास गरेर राजनीतिक नेतृत्वबाट आयो भने पक्षधर छ भने ताली, विपक्षको छ भने गाली, त्यो गर्ने मध्येमा म परिनँ। म चाहिने न विषयवस्तुलाई त्यसको चाहिने वस्तुनिष्ठ विश्लेषणको आधारमा त्यसले हाम्रो आफ्नो राष्ट्रिय हित र राष्ट्रिय सुरक्षा केमा असर गर्छ, कसरी असर गर्छ र त्यसलाई यदि छ भने पनि आखिरमा हेर्नुहोस् यो राज्य भनेको निरन्तर प्रक्रिया चलिरहने संस्थागत संरचना हो। त्यसले गर्दाखेरि प्रत्येकले गल्ती गरेछ भने पनि गल्तीलाई सुधारेर अगाडि जाउँ भन्न त म कुनै त्यो खराब काम जस्तो देख्दिनँ। त्यसले गर्दाखेरि मेरो भनाइ के हो भनेदेखि सत्ता पक्षले पनि गरेका कयौँ कामहरू र अहिले भएको कुराहरू हेर्दाखेरि कतै नेपाली राजनीति तपाईँको अहिलेको जुन एउटा अगाडि बढिरहेको चाहिने सङ्क्रमणको प्रक्रिया छ त्यो सङ्क्रमणको प्रक्रियालाई नै अवरुद्ध गरेर त्यसलाई चाहिने कोर्स करेक्सनतिर जान खोजा हो कि भन्ने जस्तो पनि तपाईँको कयौँ भान हुन्छ। त्यसले गर्दाखेरि अहिलेका यी सबै प्रक्रियाहरू चाहे त्यो संविधानमाथिको, चाहे त्यो चाहिने तपाईँको के भन्छ अध्यादेशका आधारमा विभिन्न कुराहरू चल्ने, चाहे त्यो चाहिने तपाईँको के भनेदेखि अरू विषयहरू हुन्। त्यसले गर्दाखेरि कतै चाहिँ सत्ता पक्षले पनि तपाईँको त्यस्तो अनुभूत हुन्छ भनेदेखि आफूले कतै केही त्यस्तो छ भने त्यसलाई पनि करेक्सन गरेर अहिले भन्नुहोस् न कोरोनाको बारेमा यदि हामीले प्रभावकारी कूटनीति गर्न सके भए अहिले चाहिने 50 लाख चीनसँग चाहिँ उ गर्नु रहेछ। यदि हाम्रो कूटनीति प्रभावकारी हुँदो हो त मेरो दृष्टिकोणमा त हामीले राम्रोसँग कूटनीति सञ्चालन गर्न सके भए 50-60 लाख चीनले तुरुन्तै दिइदिन्छ नेपाललाई चाहिँ। तर के भनेदेखि अहिले यो सबै जब पर्यो राति अनि बुढी ताती के भनेदेखि कूटनीति राष्ट्रपतिलाई पनि तातो लाग्यो होइन, अब विभिन्न उसलाई चाहिने पत्र लेख्नलाई। त्यो यदि चाहिने त्यो किसिमको कूटनीति नभइदिएको भए, जब पर्यो राति अनि बुढी ताती कूटनीति नभइदिएको भए, अब राजनीतिक दृष्टिकोणबाट हेर्नुहुन्छ भने अहिलेको बेलामा संसद विघटन गरेर चुनाव गर्ने प्राथमिकता हो कि जनताको हेल्थलाई राम्रोसँग हेर्ने प्राथमिकता हो? त्यो हिसाबले गर्दाखेरि यो कुरा जुन निकालिया छ कि चाहिने कोरोना व्यवस्थापन राम्रोसँग गर्न पर्यो भन्ने, त्यसमा चाहिँ दुईटै पक्षले क्या मैले भने चाहिँ एकातिर स्टेटमेन्टले केही राम्रा कुरा गरेका छ, तर तपाईँले भने जस्तो हुनसक्छ त्यहाँ बाबा यो अहिलेको हस्तक्षेपको कुरा अथवा यो अघि मैले भने नि रणभूमि र रणभूमिको जुन चिन्ता हो
त्यो त रङ्गभूमि अहिले भयो र नेपालमा चाहिने के भने विश्व त्यो शक्ति राष्ट्रहरूको के भने चासो र चाख त अहिलेदेखि भइरहेको कुरा हो र धेरै पहिलादेखि तपाईँको चलिरहेको कुरा हो नि। तर अब परराष्ट्र नीति भनेको कस्तो हुन्छ भने त्यसलाई तपाईँ राम्रोसँग सञ्चालन गर्न सक्नुहुन्छ, क्षमतावान मान्छे राखेर बुझेर चाहिने त्यसलाई सञ्चालन गर्न सक्नुहुन्छ, त्यो सहयोग हुन्छ। सक्नुहुन्न हस्तक्षेप हुन्छ। तर जब त्यो सक्नुहुन्न यसरी निक्लिन्छ बाहिर भन्दाखेरि त्यसको परिणाम भएको हुनाले मैले भन्न खोजेको के हो भनेदेखि यसमा भएका कुराहरूलाई राम्रोसँग केलाएर चाहे त्यो सत्ता पक्ष होस् चाहे विपक्ष होस् दुवै पक्षले चाहिँ यसमा केही गम्भीर र महत्त्वपूर्ण कुराहरू छन्। त्यसले गर्दाखेरि हामीले कसरी चाहिने यसलाई अहिले देश त अहिले मैले तपाईँलाई भने नि अहिले सत्ता र सत्ताभित्र र सत्तामा के भनेदेखि आसेपासेदेखि बाहेक अरू सबैलाई तपाईँकै मिडियामा सधैँ हेरिरहेको छु। हुन त म धेरै आज अहिलेभरि त्यो कोरोना कारण धेरै मिडियामा छैन, तर कसैलाई लाग्छ देश सही दिशामा गइरहेछ भनेर भन्दाखेरि यदि त्यो सही दिशामा गइरहेछ भने त सही दिशामा ल्याउनु त सत्ताको पनि काम हो नि भन्दाखेरि दुवै पक्षले यसलाई गम्भीर रूपमा सही रूपमा हेरेर सही दिशातिर लाने यदि प्रयोग गर्ने हो भने त यसमा के नराम्रो कुरा छ र? अनौपचारिक रूपमा हेर्दा हाम्रो राजनैतिक नेतृत्वले नै यो र त्यो बहानामा वैदेशिक शक्तिलाई आएर चाहिँ आओस् भने चाहिँ चाहना हुँदो रहेछ डाक्टर साहब गतिविधिले लाई हेर्ने हो भने। त्यो त मैले भनिहालेँ, त्यो प्रश्न हो हेर्नुहोस् के हो भनेदेखि सबैको चाख र इन्ट्रेस्ट छ नेपालमा, तर त्यो चाख र इन्ट्रेस्टलाई आफ्नो राष्ट्रिय हितसँग सामञ्जस्य गरेर कसरी चाहिँ त्यसलाई अनुकूल रूपमा सञ्चालन गर्ने परराष्ट्र नीति र कूटनीतिको तपाईँको चुनौती नै त्यही हो। त्यो राम्रोसँग सञ्चालन गर्न सकेका बेलामा हुन्छ, यसरी कुरा बाहिर आउँदैन। जति बेला तपाईँ त्यो गर्न सक्नुहुन्न यसरी कुरा छताछुल्ला बाहिर निक्लिन्छ। अघि नै मैले भनिहालेँ, जान्यो सहयोग, नजान्यो हस्तक्षेप। आफ्नो पक्षमा भए ठिक, आफ्नो विपक्षमा भए अथवा वस्तुस्थिति आफ्नो कन्ट्रोलभन्दा बाहिर गयो भने त्यसलाई चाहिँ वैदेशिक हस्तक्षेप भनिहाल्ने भन्ने जुन प्रवृत्ति छ त्यो पनि हाम्रो लागि खतरै त हो नि। होइन, त्यो त तपाईँलाई मैले भनिहालेँ, त्यो प्रश्न छ। त्यो के भने एकजना के भनेदेखि यो रोगबाट दुईटा रोगबाट नेपाल अहिले सबभन्दा ठुलो ग्रसित म देख्छु त। एउटा चाहिने र यो सबै राजनीतिक नेतृत्वकै कारणले हो। 46 साल पछिको राजनीतिक नेतृत्व र त्योभन्दा नि अब अहिले आएर 62-63 पछिको राजनीतिक नेतृत्वले त एउटा चाहिने समाजका प्रत्येक पक्ष हुँदा के भनेदेखि अदालतलाई समेत यसरी राजनीतिकरण गरिदिएको छ कि त्यहाँ चाहिने त्यो व्यावसायिक उत्कृष्टता भन्ने कुरा हराएर गयो। एउटा दुर्भाग्य त्यो हो। अर्को दुर्भाग्य चाहिने तपाईँको तपाईँले भने एकदम सही हो। त्यो के भनेदेखि यो हामी सत्ता पक्ष र विपक्ष आफ्नो पक्षमा भयो सबै ठिक, विपक्षमा भयो सबै बेठिक र परराष्ट्र नीतिमा पनि त्यही हो। र त्यो कस्तो छ भनेदेखि फेरि अहिले तपाईँले अब म आशा राख्छु कि मेरो दृष्टिकोण अलिकता भिन्दै रूपमा म त कुनै पक्ष विपक्ष नभइकन हेर्ने हुनाले, तर अहिले म हेरिरहेको छु कोही बचाउ मात्रै गरिरहेको छन् यसको, कोही चाहिँ यसको आलोचना मात्रै गरिरहेको छ, किनभने त्यो पक्ष विपक्ष भनेर त्यही हो। त्यसो हुनाले मैले चाहिने यसलाई कसरी हेरेको छु भनेदेखि यो जुनसुकै कारणले आएको भए पनि, चाहे त्यो आफूले गरेका गल्तीको पीडाबोध भएको कारणले होला, चाहे त्यो चाहिने के भनेदेखि हिजो आफू सत्तामा छैन त्यसो हुनाले चाहिने सत्तामा भएकाहरूलाई नराम्रो देखाउनलाई आएका होला, चाहे त्यो चाहिने सही चिन्ता व्यक्त भयो होला, के भने ठुलो पदमा बसिसकेपछि लोनली एट द टप भन्छ क्या लिडरसिपमा, के भने त्यो फिल्टर हुँदै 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 गएपछि माथि बस्ने मान्छेले त एक्लै निर्णय गर्नुपर्छ नि। त्यस्तो ठुलो पदमा पुगिसकेका मान्छेहरूले कहिले काहीँ चाहिँ तपाईँको आफूले गल्ती अनुभवका आधारमा चिन्ता पनि त व्यक्त गर्न सक्छन् नि भन्दाखेरि त्यो होला। जुनसुकै दृष्टिकोणबाट व्यक्त गरे भए पनि अहिलेको माहौल, आन्तरिक माहौल, क्षेत्रीय माहौल र अन्तर्राष्ट्रिय माहौलको हिसाबले चाहिँ यो वक्तव्य अत्यन्त चाहिने गम्भीर छ र यसलाई चाहिँ यसै चाहिने पन्छाइदिने चाहिँ देशको हितमा छैन भन्ने जस्तो मलाई लाग्छ। अब 5 जना प्रधानमन्त्रीज्यू यति चिन्ता जाहेर गरिसकेपछि, यति चिन्ता व्यक्त गरिसक्नु भइसकेपछि यो कतिपय विषयवस्तुहरू सबै सर्वपक्षीय बसेर
परराष्ट्रका विज्ञहरूसँग बसेर यसका उपायहरू अवलम्बन गर्नुको साटो तपाईँले भने जस्तै अहिले आम नागरिक स्तरमै हामी एक किसिमले चाहिँ दलीयकरण भएको समाजमा हामी राजनीतिक दलको पक्ष र विपक्षमा हामी वकालत गर्न अहिले चाहिँ व्यस्त रहेको स्थिति छ। यस्तो स्थितिमा अब समाधानको उपायको बारेमा कसैले चिन्ता गरेको देखिँदैन। तपाईहरूले नै पढाउनुहुन्छ, तपाईँहरूले नै बताइराख्नुहुन्छ, लेखिराख्नुहुन्छ। परराष्ट्र भनेको विशुद्ध रूपमा सिद्धान्तमा आधारित हुन्छ। यसको चाहिँ एउटा नीति हुन्छ, नियम हुन्छ, यसको परिधि हुन्छ, यो सञ्चालन गर्ने तौर तरिका हुन्छ। जब यी सबै कुराहरू भताभुङ लथालिङ्ग हुन्छ त्यसपछि हाफाजाडली चाहिँ हाम्रो परराष्ट्र नीति जब हामी परिचालन गर्छौँ त्यसको नेतृत्वहरू चाहिँ नबुझेकाहरूलाई चाहिँ हामी नेतृत्व दिन्छौँ, त्यसपछि त दुर्घटना त निश्चित प्राय देखिन्छ नि डाक्टर साहब। हिजो तपाईँले यो गएको हप्ताको अन्तर्राष्ट्रिय माहौल हेर्नुभयो भने सर्गे लाभरोभ जो रुसको राष्ट्रपतिको रुसको परराष्ट्र मन्त्री हुनुहुन्छ नि, हजुर, कुनै समय म चाहिने न्युयोर्कमा हुँदाखेरि उहाँ चाहिने के भनेदेखि रुसको नायब स्थायी प्रतिनिधि हुनुहुन्थ्यो क्या। मेरो भनाइ के, तपाईँहरूले त्यो सत्तामा बस्नेहरूको समस्या के हो भनेदेखि म त भन्छु हिजो नेपालमा सांस्कृतिक छुवाछुत थियो, जातभात थियो। आजको राष्ट्रिय नेतृत्वले के गरिदियो भनेदेखि आज राजनीतिक छुवाछुत छ। त्यसो हुनाले उहाँहरूलाई यो अनुभव ज्ञान इत्यादिसँग त मतलबै छैन नि। को मेरो मान्छे पनि मेरो गुटको को। अब त्यस्तो गइसकेपछि अनि तपाईँले भने जस्तो तपाईँको चाहिने यो विषयमा देशमा सर्वोत्कृष्ट ज्ञान भएको, सर्वोत्कृष्ट परफर्म गरेको मान्छेहरू खोइ भनेर त्यो खोज्ने, ल्याउने, राख्ने प्रचलन भइरहेको अहिले यो हाल हुन्थ्यो। अघि मैले भनिहालेँ नि, कूटनीतिक क्षमता भएको भए यो खोपको यो हाल हुन्थ्यो हाम्रो। अहिले चाहिने 14 लाख चाहिने, म अब 65 भन्दा माथिको हो, पहिलो डोज लियो, दोस्रो डोज अझै छैन मान्छेहरूलाई। यो स्थिति आउँथ्यो। त्यो पनि कस्तो भनेदेखि भारत र चीनको बिचमा बसेको देशको भन्दाखेरि अब यो त पीडा के गर्नुहुन्छ। अब चाहिँ तपाईँको यो कस्तो हो भनेदेखि अहिलेको परराष्ट्र नीतिका मूल मुद्दाहरू हेर्नुहुन्छ भने 46 सालपछि 48 सालमा पहिलोपल्ट इन्डिपेन्डेन्ट भन्ने म्यागजिनमा 10 बुँदे एउटा चाहिने कन्टिन्युटी एन्ड चेन्ज इन फरेन पोलिसी भनेर लेखेको आर्टिकलको सम्पूर्ण विषय त्यसैको वरिपरि घुमिरहेछ। तर गर्नुहुन्छ उहाँहरू के भने प्रत्येक पटक नयाँ सरकार आउँछ अनि आफ्नै परराष्ट्र नीति बनाउन खोज्नुहुन्छ उहाँहरू। त्यो पुरानो गरेको अध्ययनहरूलाई इत्यादि कहाँ हो त्यो फालिदिनुहोस्। अब यसरी पनि चाहिने तपाईँको परराष्ट्र नीति पहिला त देशै यसरी चल्दैन हेर्नुहोस्। दोस्रो कुरा परराष्ट्र नीति त चल्दैन। मैले भन्न खोजेको के हो भनेदेखि त्यहाँ तपाईँले हेर्नुभयो भने कस्ता घागडान मान्छेहरू, त्यो इन्स्टिट्युसनल मेमोरी लिएर बसेका मान्छेहरू, सारा संसारमा हुज हु भनेर चिनिया मान्छेहरू, त्यस्ता मान्छेहरूलाई वरिपरि राखेर बसेका छन् र पो अनि त्यहाँबाट चाहिने तपाईँको राम्रोसँग कूटनीति सञ्चालन हुन्छ। अब यहाँ त मैले भनिहालेँ नि, यहाँको के व्याख्या गर्ने मैले अब त्यसै उहाँहरूले हेर्नुहोस्। मूल कुरा के हो भनेदेखि चाहे त्यो व्यक्ति होस्, चाहे त्यो समाज होस्, चाहे त्यो देश होस्, एउटा चाहिँ धेरै पहिला अमेरिकामै पिएचडी गरेर जाँदाखेरि एउटा 4 जना त्यो परराष्ट्र मामिलामा अत्यन्त ख्याति प्राप्त 4 जना विद्वानहरूले लेखेको यु आर योर ओन वर्स्ट एनिमी भन्छ नि। चाहे मान्छे होस्, चाहे त्यो चाहिने समाज होस्, आफ्नै सबैभन्दा ठुलो शत्रु आफै हो क्या। त्यही भएर परराष्ट्र नीतिमा पनि तपाईँले चलखेलको कुरा गर्नुभयो, सही कुरा हो। तपाईँ आफ्नो थैली राम्रोसँग बल्ल गर्नुहोस् न, आफ्नो राजनीति राम्रोसँग सञ्चालन गर्नुहोस् न, अनि त्यहाँबाट जतिसुकै सानो भए पनि, जतिसुकै के भने भू रणनीतिक र भू राजनीतिक दृष्टिकोणबाट ठुल्ठुला शक्तिलाई इन्ट्रेस्ट भए पनि हाम्रो त परराष्ट्र नीति कसरी चल्छ भने र त्यो हाम्रो क्यारेक्टर के हो भने एक अर्कामा हामी असाध्य आरोगेन्ट छौँ क्या। राम्रोसँग संवाद पनि गर्दैनौँ
अनि हामी त्यसैलाई चाहिने कूटनीतिक पोख्तता भन्न ठान्छौँ। गठक्क पर बस्यो नि, अनि बाहिर गएर चाहिँ हामी अत्यन्त चाहिने ट्रान्सप्यारेन्ट छ, अत्यन्त खुलस्त छ। त्यो पनि विचारवटा हुस्की लगाइदिएपछि त कूटनीतिज्ञ भन्नेहरू त झन् पुरै चाहिने ऊ खोलेर बोलिदिने। त्यो संस्कारबाट हुर्किएको हाम्रो परराष्ट्र नीति हो क्या। त्यसले गर्दाखेरि के गर्नुहुन्छ अब त्यसलाई चाहिने अब राजनीतिक अहिले चाहिने यो विभाजनले त झन्लाई त्यो अलिअलि भएकोलाई पनि अब तपाईँको अलि यसरी चाहिँ त्यो प्रभावित पारिदिएको छ कि। अब तपाईँले भने जस्तै विगतमा के देखिन्छ भने सबैको दाबी उस्ता उस्तै रहिआएको थियो। हाम्रो चीन र भारतसँगको सम्बन्ध नयाँ उचाइमा पुगेको छ, नयाँ उच्च स्तरको सम्बन्ध स्थापित भएको छ। हामी नयाँ तरिकाले अगाडि बढ्न तयार भएका छौँ। हामी अब नयाँ तरिकाको सम्बन्धलाई चाहिँ बोक्न तयार भएका छौँ जस्ता शब्दावलीहरू, त्यसमा रङरोगन गर्ने, त्यसलाई चाहिँ राम्रो बनाउने, सुन्नमा चाहिँ राम्रो लाग्ने खालका कुराहरू चाहिँ हामी सुन्दै आएका छौँ र हेर्दै पनि आएका छौँ। सधैँ यति भनिरहँदा आज आएर पनि ठ्याक्कै फेरि त्यही भनिरहँदा कता कता चाहिँ आफैले गाएको गीत चाहिँ आफैले नमिठो लागेको जस्तो देख्दैन डाक्टर साहब? यो त किन नदेख्नु? तपाईँसँग कुरा गर्नुभन्दा ठ्याक्क एकछिन अगाडि अर्को एउटा मित्रले यो अहिले सीमाको विवादको बारेमा त्यहाँ चाहिने विस्फोटक पदार्थले हाम्रो पट्टिको पनि बाटो अवरुद्ध भयो भनेर सिडिओले भन्नुभयो भनेर चाहिँ किन प्रगति भएन भन्ने कुरा गरेर फोन गर्नुभएको थियो। मैले भने त्यो प्रगति हुनलाई चाहिने हामी चाहिँ के छ भनेदेखि पटक्कै कूटनीति गर्छौँ। जति जति बेला भारतले बाटो बनाउन खोजेको 80 वर्ष भइसक्यो, हामीलाई तातो लागेन। जति बेला मिडियामा आयो कि चाहिने त्यो बाटो उद्घाटन भयो अनि जुर्मुराएर उठ्यौँ, अनि त्यसपछि नक्साको कुरा आयो, यो आयो ऊ आयो। अब अहिले फेरि भारतको के भनेदेखि रक्षा मन्त्रीले त्यो बिआरओलाई चाहिने एकदम प्रशंसा गर्नुभयो भन्ने मिडियामा आयो, अनि त्यहाँबाट जुर्मुराएर फेरि किन? यो बिचमा कता हरायो भन्दाखेरि चाहिने अरूले दूरगामी किसिमबाट रणनीतिक हिसाबले परराष्ट्र सञ्चालन गर्छन्, नीति सञ्चालन गर्छन्। हामी चाहिने पटकै किसिमले रियाक्टिभ हिसाबले, नत्र भने त चाहिँ तपाईँको अहिले त्यो कति उच्च स्तरमा गाह्रो छ भन्ने कुरा त मैले भनिहालेँ। चीनसँग यदि हाम्रो त्यो किसिमको स्तरको सम्बन्ध थियो भनेदेखि यस्तो रणनीतिक महत्त्वपूर्ण उसमा बसेको छिमेकी त्यहीमा पनि हाम्रो आवश्यकता त्यति ठुलो पनि होइन भन्दाखेरि त्यो त उहिल्यै त्यो चाहिँ आपूर्ति गर्न सकिँदैन थियो। त्यस्तै गरेर भारत यदि चाहिने त्यस्तो हो भने त सीमाको समस्या अहिले यसरी बल्झिरहने किन हुन्छ भन्दाखेरि त्यो चाहिने हेर्नुहोस् अत्यन्त माथिल्लो स्तरमा पुग्यो भन्ने कुरा चाहिने त्यो के भने राजनीतिक रेटरिक हुनसक्छ, तर जसले चाहिने अत्यन्त गहन रूपमा यो विषयलाई हेरिरहेछन् तिनीहरूले त यसलाई चाहिने के भनेदेखि एउटा कुनै त्यो परराष्ट्र नीतिलाई आजभोलि चाहिँ अब तपाईँको मूल इस्यु के हो भने अब हिजोको जस्तो आज एक ठाउँमा एउटा कुरा, भोलि अर्को ठाउँमा अर्को कुरा, हिजो एउटा कुरा आज अर्को कुरा, त्यो आफूलाई जे कन्भिनियन्ट हुन्छ नि त्यसो गरेर हिँडेर चाहिने त्यो पत्यारिलो त्यो के भने फरेन पोलिसी अफ ट्रस्ट एन्ड कन्फिडेन्स हुने छिमेकीसँग चाहिने दरिलो र उच्च स्तरीय कूटनीति सञ्चालन गर्नको लागि एउटा चाहिँ रिलेसनसिप अफ ट्रस्ट एन्ड कन्फिडेन्स हुनुपर्छ। अब त्यो यदि भयो भने यस्तो अहिलेको स्थिति हुन्थ्यो देखिन्थ्यो। धेरै समय छैन, तर अन्तिम प्रश्न गरे अलिकति आम जनतालाई विश्वस्त पार्ने खालको र राजनैतिक रूपमा जुन हामी एउटा जुन अन्तहीन श्रृङ्खला निरन्तर रूपमा भोग्दै आएका छौँ यसलाई हेर्ने हो भने जुन प्रकारको राजनैतिक गतिविधि अगाडि बढेको देखिन्छ यो अनन्तकालसम्म नेपालको राजनीति अस्थिर रहिरहने हो कि जस्तो एउटा सङ्केतहरू देखा परेको छ। यस्तो स्थितिमा परराष्ट्र नीति सञ्चालन गर्नुपर्ने, परराष्ट्रको हाम्रो विभिन्न अपव्ययहरूलाई चाहिँ सञ्चालन गर्नुपर्ने हाम्रो एउटा दायित्व रहिआएको छ। पछिल्लो समय यो कोरोना
कालमा पनि यो कोरोनाले एक किसिमको फरेन डिप्लोमेसीलाई फरक तरिकाको दायरा पनि बढाइदिएका छन्। खोप डिप्लोमेसीको रूपमा चाहिँ व्याख्या विश्लेषण पनि हुन थालेको छ। यस्तो स्थितिमा अब यहाँबाट हामीले चाहिँ हाम्रो आन्तरिक राजनीतिलाई एकछिनको लागि बिर्सिदिने हो भने र परराष्ट्र नीतिलाई अलिकति चाहिँ स्टेबल बनाउने हो भने, अथवा जुन प्रकारले 5 जना प्रधानमन्त्रीज्यूहरूले जुन चिन्ता र चासो जाहेर गर्नुभएको छ, वैदेशिक हस्तक्षेपको लेभल चाहिँ हाई हुँदैछ है, रोक्नुपर्छ है, यो हुन दिनु हुँदैन है, नेपालको बारेमा नेपालीहरूले नै निर्णय गर्न सक्नुपर्दछ भन्ने जुन प्रकारको चिन्ता र चासो छ, यो बढ्दै गयो भने त तपाईँले अघि भने जस्तै भोलिका दिनमा अन्य देशहरूको इक्जाम्पल तपाईँले दिनुभएको छ, यो भयावह स्थितिलाई रोक्ने अब चाहिँ उपाय त केही होला नि डाक्टर साहब? अब यसमा यस्तो छ, हेर्नुहोस्, अब कस्तो छ भनेदेखि एक नम्बर त सबैभन्दा महत्त्वपूर्ण पाटो त परराष्ट्र नीति अथवा कूटनीति कुनै एउटा भिन्दै टापुमा सञ्चालन हुँदैन। हेर्नुहोस्, यो चाहिँ नि बृहत त्यो राजनीतिक अर्थ राजनीतिक माहौलको परिवेश र उपज हो। त्यसले गर्दा फेरि सबैभन्दा महत्त्वपूर्ण कुरा त यो वक्तव्यले होस् अथवा चाहिने अहिलेको प्रक्रियाले के भनेदेखि उच्च नेतृत्वको बीचमा सत्ता र शक्तिको कामका लागि मात्रै लुछाचुडीको जुन वातावरण छ त्यसलाई त्यागेर उच्च स्तरको संवाद जरुरी छ। त्यो संवाद आन्तरिक राजनीतिमा पनि आवश्यक छ र त्यो संवाद त्यत्तिकै महत्त्वपूर्ण तपाईको परराष्ट्र नीतिमा त झन आवश्यक छ। त्यो कारण किनभनेदेखि मैले तपाईलाई यो 2048 साल अथवा 1991 को आर्टिकलको अघि नै कुरा गरेँ नि। त्यो के हो भनेदेखि अरूमा आन्तरिक रूपमा चाहिने शक्तिको प्रतिस्पर्धा आन्तरिक रूपमा हुन्छ। सत्तामा को आउने को जाने त्यसको लागि त्यो प्रतिस्पर्धा बहुदलीय राजनीतिमा स्वाभाविक हो। तर त्यो पनि त्यो खेलको नियम अनुसार चल्नुपर्छ। यानी कि अहिले जुन संविधान छ त्यो संविधान अनुरूप हाम्रा क्रियाकलापहरू हुन जरुरी छ। त्यो बटम लाइन त्यो हो। होइन भनेदेखि अब यति लामो स्ट्रगल गरेर त्यो संविधान आछ र यो लोकतन्त्र भनेको कस्तो व्यवस्था हो भनेदेखि जनताले आफै काम गर्दै गल्ती गर्दै सुधार्दै अगाडि बढ्ने व्यवस्था हो। हेर्नुहोस्, हरेक पटक समस्या आउँछ अनि त्यो समस्यालाई कहिले कताबाट त्यो सम्पूर्ण प्रक्रियालाई नै अवरुद्ध गरिदिने हो भनेदेखि कहिले पनि जनताले पनि लोकतन्त्रको प्रतिफल पाउँदैनन्। नेतृत्वले पनि लोकतन्त्रको रूपमा चाहिने व्यवहार गर्न सिक्न सक्दैन। त्यसैले पहिलो कुरा त मलाई लाग्छ यो सबैको निचोड के हो भनेदेखि आन्तरिक राजनीतिमा संवादको वातावरण निकालेर हामी अत्यन्त जटिल स्थितिमा छौँ। यसमा चाहिने एउटा नेतृत्व, एउटा चाहिने राजनेतृत्व, स्टेट्सम्यानसिप सबैले देखाएर त्यो संवाद आवश्यक छ। अब ल तपाईको त्यो संवाद परराष्ट्र नीतिमा त झन् किन आवश्यक छ भनेदेखि परराष्ट्र नीतिमा चाहिने आन्तरिक राजनीतिमा प्रतिस्पर्धा भए पनि परराष्ट्र नीति र कूटनीति र सुरक्षा नीतिमा चाहिँ प्रमुख राजनीतिक शक्तिहरूको बीचमा न्यूनतम किसिमको सहमति जरुरी छ। अहिले यो वक्तव्यले त्यो न्यूनतम किसिमको सहमति देखिएन। मैले बारम्बार यो चाहिँ राजनीतिक स्थितिमा सभा सेमिनार गोष्ठीमा विभिन्न किसिमको चाहिँ तपाईको लेख रचनामा यो कुरा भन्यो भने सत्तामा बस्नेहरू के भन्छन्, ल किन छैन राजनीतिक न्यूनतम सहमति? उहाँहरूलाई मेरो प्रश्न के हो भनेदेखि यदि त्यो राजनीतिक सहमति, न्यूनतम राजनीतिक सहमति परराष्ट्र नीतिको बारेमा मैले 1991 डिसेम्बर 2048 सालमा लेखेको कुरा यदि त्यो हुन्थ्यो भने आज 5 जना प्रधानमन्त्रीको यस्तो वक्तव्य आउँछ भन्दाखेरि हाम्रो आन्तरिक राजनीतिमा त विवाद छँदैछ। परराष्ट्र नीतिका बारेमा पनि चाहिने आम एक किसिमको प्रमुख राजनीतिक नेतृत्वको सहमति छैन र त्यसले गर्दाखेरि तपाईले भने ठिक छ, यो एउटा चाहिने आन्तरिक राजनीतिमा प्रतिस्पर्धा हुँदा हुँदै पनि परराष्ट्र नीतिलाई चाहिँ यसरी जुन अहिलेको नेतृत्वले र म त्यसमा अहिलेको चाहिने सत्तालाई मात्रै भन्दिनँ, यो 36 सालपछि निरन्तर बढ्दै आछ
62-63% झन् चाहिने तपाईँको संस्थागत संरचनाहरूलाई ध्वस्त बनाउने काम जुन भएको छ त्यसलाई रोकेर यो परराष्ट्र नीति हेर्ने, कूटनीति सञ्चालन गर्ने संस्थागत संरचनाहरूलाई चाहिँ राम्रोसँग रक्षा गरौँ र त्यसमा चाहिने कमसेकम हामी न्यूनतम सहमतिको वातावरण निर्माण गरौँ भन्ने जस्तो किसिमको एउटा नेतृत्व उहाँहरूले देखाउन सक्नुभयो। चाहे त्यो सत्तापक्ष होस् चाहे त्यो विपक्ष होस्, राम्रो छ। होइन भने हेर्नुहोस् यसले इङ्कित गरेको गम्भीरता मलाई त कतै चाहिँ झन् बढ्दै नजाओस् भन्ने त्रास। आशा गरौँ तपाईँले जुन कुरा बताउनु भयो नि डाक्टर साहब, परराष्ट्र नीतिको सम्बन्धमा राजनीतिक दलहरू बीच अथवा सत्ता होस् वा प्रतिपक्षी सबैको बीचमा न्यूनतम अन्डरस्ट्यान्डिङ नभइकन चाहिँ सञ्चालन गर्नु बलेको आगोमा घिउ हाल्नु जस्तै हो जुन प्रकारको बुझाइरहेको छ। सम्भवतः राजनीतिक नेतृत्व दलभन्दा माथि, पदभन्दा माथि देशलाई केन्द्रबिन्दुमा राखेर हामीले बहस गर्ने हो, छलफल गर्ने हो र एक किसिमको सहमति जुटाउने हो भने सम्भवतः जुन प्रकारको चुनौतीहरू देखा परेको छ त्यसलाई समाधान गर्न हामी सक्षम हुनेछौँ। समय र संवादको लागि धन्यवाद दिन चाहन्छु डाक्टर साहब। धन्यवाद तपाईँलाई पनि। सबैलाई नमस्कार। नमस्कार दर्शकहरू, उहाँ हुनुहुन्थ्यो परराष्ट्रका जानकार, पूर्व राजदूत, परराष्ट्रका एउटा अध्येता पनि हुनुहुन्छ। उहाँका लेख रचनाहरू निकै सान्दर्भिक हुने गरेका छन्। उहाँले लेख्नुभएका थुप्रै किताबहरू चाहिँ नेपालको परराष्ट्र नीतिका सम्बन्धमा निकै रेफरेन्स बुकको रूपमा चाहिँ लिने गरिन्छ। उहाँ हुनुहुन्थ्यो डाक्टर शम्भुराम सिमखडा। आजको लागि संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।